कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईँलाई जुन दृश्य देखाइरहेको छु यो मकवानपुर जिल्लाको इन्द्र सरोवर गाउँपालिकाको दृश्य हो। यहाँ एकजना कृषकले यतिखेर काउली काटेर खनाइरहनु भएको छ र केही अगाडिको दृश्य देख्न सक्नुहुन्छ। त्यहाँ दुई तिनजना मिलेर काउली काट्ने ओसार्ने काम गरिरहनु भएको छ र धेरै दिनदेखि लगातार वर्षा भए पश्चात आज चाहिँ यो खुलेको अवस्था छ। यो मौसम कृषकले दिनदिनै काट्नुपर्ने बिक्री गर्नुपर्ने टिप्नुपर्ने खालका तरकारी बालीहरू चाहिँ निरन्तरको झरीले जुन हिसाबमा चाहिँ बजार लान पाउनुहुन्थ्यो त्यो रोकिएको अवस्था छ र यो मौका छोपेर यो मौसम खुलेको अवस्थामा चाहिँ बिहानै यहाँ कृषकहरूले चाहिँ काउली काट्ने केलाउने र ओभाउने काम गरिरहनु भएको छ। किनभने वर्षाको बेला हो, कतिखेर पानी पर्छ भन्ने कुरा थाहा हुँदैन। फेरि काउली जस्तो कुरा चाहिँ काउली काटेर केलाउने र ओभाइसकेको अवस्थामा बजार पुर्याउँदा मात्रै राम्रो हुन्छ, नत्र भने काउली कुहिने सम्भावना हुन्छ र भोलि चाहिँ कृषकको सामान खरिद नगर्ने अवस्था आउँछ र भाउ पनि पाइँदैन, बजार बिग्रिन्छ। त्यसले गर्दाखेरि चाहिँ कृषकहरूले बिहानै नै यतिखेर घाम लागिसकेको अवस्थामा चाहिँ काटेर काउली काटेर केलाउने ओभाउने काम गरिरहनु भएको छ, जसले गर्दा चाहिँ बजारमा सफा ताजा र ओभानो माल पुग्छ र त्यसरी त्यो खालको तरकारी पुगिसकेपछि चाहिँ बिक्री पनि राम्रो हुन्छ, भाउ पनि राम्रो पाउँछ र जसले खुद्रा बिक्री गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ एक दुई दिन राख्नुपर्ने हुन्छ र राख्दा पनि यसरी उभाएको काउली चाहिँ केही दिन टिक्ने हुन्छ र व्यापारीहरू पनि घाटामा नपर्ने हुन्छ। त्यही भएर चाहिँ यसरी चाहिँ काउलीलाई सुरक्षित ढङ्गले केलाउने उभाउने काम चाहिँ यहाँ कृषकहरूले गरिरहनु भएको छ। त्यसो त मकवानपुर जिल्ला चाहिँ समग्रमा कृषिको लागि उर्वर भूमि मानिन्छ र यतिखेर चाहिँ काउली बन्दा भिँडे लगायतका विभिन्न तरकारी खेतीहरू चाहिँ लगाइएको छ, उत्पादन भइरहेको अवस्था छ। गोलभेडा पनि पर्याप्त रूपमा उत्पादन भइरहेको छ र समग्रमा भन्नुपर्दा कृषिमा यहाँका कृषकहरू भनौँ यहाँका युवाहरूको बढी आकर्षण पनि हामी देख्न सक्छौँ यो एरियामा भनौँ मकवानपुर जिल्लामा विशेष गरी। र पछिल्लो समयमा नयाँ नयाँ प्रविधिहरू भित्रिएको छ, प्रविधिको प्रयोगसँगै कृषकहरू चाहिँ अझै उत्साहित भएको अवस्था छ। गाउँघर टोल टोलमा चाहिँ कृषि सडक पुगेको छ, घन्टौँसम्म बोकेर हिँड्नुपर्ने खालको अवस्था पनि छैन र समग्रमा भन्नुपर्दा कृषिमा पनि भविष्य छ भनेर चाहिँ कृषकहरू यतिखेर मरिमेट्नु भएको अवस्था छ र यो चाहिँ काउली काट्दै गरेको अनि केलाउँदै ओभाउँदै गरेको दृश्य मैले तपाईँलाई प्रस्तुत गरेँ।